मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 9 चर्चामा छौँ। आज विवाह घर संसारमा घट्ने एउटा महत्त्वपूर्ण घटना हो, विवाह। र फेरि आज हामीले विवाह संस्कारलाई जसरी व्यवस्थित गरेका छौँ, जुन व्यवस्थामा छौँ, यस सभ्यतामा हामी स्त्री पुरुषको मानवीय उचाइको विवाहमा छैनौँ। यो विवाह, आज गरिने विवाह, आजको सभ्यताले अपनाएको विवाह बिल्कुलै विकृत र घिनलाग्दो अवस्थामा छ। यसमा नजाउँ। अब विवाहलाई हामीले मानिसभन्दा तल्लो चेतन स्तरको जैविकतामा त केवल सन्तान उत्पत्तिको लागि एककोषीयबाट अझ सहज रूपमा आएको मात्र देख्छौँ। त्यो शारीरिक सहजता केवल सन्तानोत्पत्तिको सम्बन्धमा मात्र देख्न सक्छौँ। त्यो न्यून स्तरको चेतना भयो, यसलाई छोडिदिउँ। अब मानवमा पनि यही विभाजन छ। एक शरीर दुई भएको छ, स्त्री र पुरुष भएको छ। यो एउटै शरीर हो। फेरि यो गुण विभाजन जैविकतामा मात्र होइन, पुरा जगत यही आयाममा छ, यही गुणमा विभक्त छ। हामीले परमाणुमा देख्न सक्छौँ, प्रोटोन र इलेक्ट्रोन, यो दुई विभाजन, यी दुई आयाम, यी दुई ध्रुव, यसैको सन्तुलन गर्ने अर्को छ न्युट्रोन। यसरी नै हामीले परमाणुमा झै पुरा जगतमा जहाँ पनि सबै सन्दर्भमा यही नियम लागू गरेर हेर्न सक्यौँ भने हामीले ठिकसँग बुझ्नेछौँ। एउटा रूप जगत रूपतर्फ र अर्को सारतर्फ अस्तित्वतर्फ, यी दुईतर्फको विभाजन आयाम ध्रुव जुन छ, यी दुईको सन्तुलन स्थिति, यी दुईको जीवन स्थिति, जगत स्थिति, यो प्रकृति जगत स्थिति, यी दुवैको आयामको उति नै महत्त्व छ। यहाँ एक अपाङ्ग भयो भने, हामीले एकतर्फ मात्र हेर्न थाल्यौँ भने, हामी भौतिकतातर्फ मात्र हेर्न थाल्यौँ भने, यही आजको विवाह जस्तै घिनलाग्दो विवाहमा फस्नेछौँ। र यहाँ स्त्री पुरुष दुवैले आफ्नो व्यक्तित्वलाई नष्ट गराएको छ। आज कोही पनि यहाँ न स्त्री छ, न पुरुष छ, न व्यक्ति छ, न व्यक्तित्व छ, सबै नष्ट भएको छ। यहाँ हामीले सबै गुमाएका छौँ। यस सभ्यतामा आउँदा मानवीय क्षमता र यही क्षमतायुक्त विभाजन, स्त्री पुरुषको जुन व्यक्तित्व थियो, त्यो पूर्ण रूपले गुमाएर केवल विवाहलाई एउटा पशु स्तरको भन्दा पनि हीन र घिनलाग्दो गरी व्यवस्थामा गुजारेका छौँ। यसबाट सजग बनौँ,
यो होइन। आज जुन विवाह छ यो विवाह पशुले पनि गर्दैन, आजको यन्त्र पशु मानवले जसरी विवाहलाई लिएको छ, सम्बन्धलाई लिएको छ, यसलाई जान्नुपर्नेछ, ठिकसँग जान्नुपर्नेछ। मानिसले सन्तानोत्पत्तिलाई देखेको छ आफ्नोभन्दा तल्लो चेतन स्तर र आफ्नो शरीरको यौन ऊर्जालाई लिएर फेरि विवाहको जुन घिनलाग्दो व्यवस्था छ यसमा गुज्रन सकेको छ, यसैको लागि गुज्रन सकेको छ। यदि उसमा यो यौन अधिकता थिएन भने त के हुन्थ्यो? यो आज हाम्रो सभ्यतामा विवाहको सम्बन्धमा ठिकसँग जान्न सक्छौँ। त फेरि यौन मानवभन्दा तल सन्तान उत्पत्तिको लागि मात्र छ, फेरि मानवमा यो अधिकता यही विवाहको सम्बन्धलाई भोग्न होइन। हामी यौन कार्यमा तल्लीन रहन यो यौन अधिकता होइन। मानिसमा यौन अधिकता यसको चेतन उपयोग छ, चेतन उचाइ छ, यसलाई हासिल गर्नको लागि हो। अब विवाह त्यही उचाइमा, त्यही उचाइलाई हासिल गर्नको लागि सहयात्रा हुनु पर्थ्यो, तर उस शरीरमा नै नष्ट भयो, उस शरीरमा नै, शरीरको भोगमा नै समाप्त भएर गयो। त आजको व्यवस्थाले देख्छ केवल सन्तान अनि यौन अनि यसको व्यवहारिक गुजारा, जीवनको गुजारा, सन्तानको पालन पोषण अनि घाँस बास कपासको राम्रो व्यवस्था आजको विज्ञानको साधनसँग, सम्पन्नतासहित यस साधनसँग, यही यस साधनले ल्याएको शारीरिक सहजतासँग सम्पन्न विवाहको लक्ष्य यति नै देख्छौँ। त यस्तो सम्पन्नता, यस्तो घिनलाग्दो उचाइलाई हामीले मानवको क्षमताको उचाइ देखेका छौँ, यो होइन। मानिसको यौन अधिकताको उचाइ चेतन उचाइ हो, यस उचाइलाई हासिल गर्नको लागि स्त्री पुरुषको सम्बन्ध रहनुपर्छ। सन्तान उत्पत्तिको लागि यौन त केवल मानिसभन्दा तल्लो चेतन स्तरमा जति छ त्यति नै हो, यसभन्दा बढी जे हो त्यो चेतन उचाइको हो। अब यस उचाइतर्फ जानको लागि स्त्री पुरुषको सहयात्रा मूल्यवान छ। हामीले धर्मलाई जुन पागलपनमा ल्याएका छौँ, यसलाई धर्मको, धर्म सम्प्रदायको आज सारा यस्तो खालको ज्ञान बनेको छ, यस्तो विकृत शिक्षा हामीले पाएका छौँ। मानिसको क्षमताको उचाइमा जान वा ईश्वरीय स्थितिमा जान स्त्री पुरुष सम्बन्ध अनुकूल छैन, सन्तानोत्पत्ति पनि अनुकूल छैन, यस्तो खालको शिक्षा पाएको छ र धर्म सम्प्रदायमा यसरी नै कुनै न कुनै रूपले व्याख्या भएको छ, अपनाइएको छ। ती सबै विकृत अवस्थाका हुन्, तिनीहरूबाट बाहिर आउनुपर्छ।
ईश्वरीय स्थितिसम्म जानको लागि पनि स्त्री पुरुषको सम्बन्ध अनिवार्य छ, यदि पूर्ण ईश्वरीय स्थिति भोग्नको लागि। अतः बुद्धले जुन त्यागको बाटो लिएर स्त्री र संसारलाई त्यागेर नै ज्ञान पाइन्छ भन्ने सन्देश यो दिइएको होइन, यो उनको परिस्थिति जनित अवस्था थियो। यहाँ उनी अज्ञान थिए, मूर्ख थिए। अज्ञानीले जे पनि गर्छ, संसारले उभन्दा पहिला अरूले जे गरेका थिए यसमा जुन परिस्थिति जनित माहौल थियो यसमा सहज थिएन र यस्तो भयो। तर बुद्धत्व पाउनको लागि स्त्री पुरुषको सम्बन्ध र सन्तानको दायित्वबाट भाग्नुपर्छ, यो होइन, यो गलत हो। यहाँ बुद्ध पनि अपाङ्ग छन्, अपूर्ण छन्, असक्षम छन्। त्यो परिस्थिति जनित स्थितिबाट हेर्नुपर्नेछ। उनको ज्ञान अपूर्ण भनेको होइन, यो उनको परिस्थिति जनित भोगाइ अपूर्ण छ, अपाङ्ग छ। यसरी नै सारा धर्म सम्प्रदायले, धर्मको क्षेत्रले फैलाएको सन्देश यही छ, यसलाई अब उल्ट्याउनुपर्छ, यसलाई नष्ट गर्नुपर्छ, यसको निर्मूल गर्नुपर्छ। यो सन्देश होइन, यो उचित होइन। स्त्री पुरुष सँगै रहेर उसको व्यक्तित्वको विकास, मानवदेखि ईश्वरसम्मको चेतन स्थितिमा स्त्री पुरुष दुवै जानुपर्छ। पुरुषको लागि मात्र हो ईश्वरीय चेतन स्थिति, स्त्रीको लागि होइन। स्त्रीको लागि केवल सन्तान उत्पत्तिको जुन कार्य छ, जुन प्रकृतिले सुम्पेको जस्तो बाहिर रूपमा देख्छौँ, होइन। स्त्रीले पनि ईश्वरीय स्थिति भोग्नुपर्छ, त्यो चेतन स्थिति उसले पनि भोग्नुपर्छ। अत स्त्री पुरुष दुवै सम्बन्धमा सहयात्री, सहकर्म बनेर नै मानवदेखि ईश्वरसम्मको उचाइमा जानुपर्दछ। जीवनको परिपूर्णता दुवैले भोग्नुपर्दछ, एक साथ भोग्नुपर्दछ, पारिवारिक दायित्वसहित भोग्नुपर्दछ। सन्तान उत्पत्ति, स्त्री, यो आजको पाखण्ड पागलपन धर्मले अपनाएको जस्तो त्याग अनुचित छ, यो होइन। अत यसको लागि नै उचित बनाउनको लागि, यसको लागि नै ठिक ढङ्गले व्यवहारिक व्यवस्था अनुकूल बनाउनको लागि स्त्री पुरुषको जुन सम्बन्ध हो, विवाह, यसलाई मानवीय उचाइले भोग्नुपर्नेछ, ठिकसँग जान्नुपर्नेछ। यो आजको व्यवस्थाले जानेको छैन, भोगेको छैन। अब यसबाट धेरै धेरै गहिरो पहिचानको आवश्यक छ। त पहिला स्त्री पुरुषको विभाजन र यो जगतमा नै यही रूपमा भएको, सारा जगतलाई एउटा सूक्ष्म कणदेखि विराट जगतसम्मको
यो विभाजित गुणधर्मलाई ठिकसँग जानौँ, वैज्ञानिक ढङ्गले जानौँ, र यही वैज्ञानिकता स्त्री र पुरुषको दुई शरीरको विभाजनको महत्त्वलाई जानौँ। तब यो महत्त्वलाई जानेपछि अनि आफ्नो चेतन स्तर अनुसारको स्त्री पुरुषको सम्बन्ध यो आफ्नो ठाउँमा छ, आफ्नो चेतन स्तर अनुकूलको स्त्री पुरुषको सहयात्रा नै विवाह हो। यहाँ आजको सभ्यतामा गुजारिएको सारा नियम कानुन यो पुरै उल्लङ्घन गर्नुपर्नेछ। विवाहको सम्बन्धलाई लिएर आज हामीले संसार सभ्यतामा जुन खालको व्यवस्था बनाएका छौँ यसलाई झट्कार्नुपर्नेछ, यसलाई खोल्नुपर्नेछ। र विवाहको उमेर अवधि यो कपडाको बन्धनीय अज्ञानतालाई खोल्न सक्यौँ भने यो उमेर अवधि स्वैच्छिक रूपमा तय गर्न सक्छौँ। यो कपडा र यौनको अज्ञानतालाई हटाउन सक्यौँ भने यौन ऊर्जाको अधिकता मानिसको लागि के कारणले छ, यौन ऊर्जालाई चेतन रूपमा उपयोग कसरी गर्ने, यी दुई कुरा जान्यो भने विवाहको उमेर अवधि स्वैच्छिक तय गर्न सक्छौँ। सन्तान उत्पत्तिको लागि प्रकृतिले दिएको जुन परिपक्वता छ यो आफ्नो ठाउँमा छ, तर मानिसले आफ्नो जीवनको उचाइसम्म जानको लागि, जीवन विकासमा सहभागी बन्नको लागि आफ्नो चेतन स्तरको पहिला स्त्री पुरुषको छनौट गर्नुपर्नेछ। त्यो मेल भएपछि, त्यो योग भएपछि, त्यो सम्बन्ध भएपछि त्यो 7 वर्षमा नै जोडौँ या 14 वर्षमा जोडौँ या 21 वर्षमा जोडौँ, यो 3 अवधि नै सही। तर शारीरिक अङ्गको कुण्ठा जुन कपडाद्वारा मानव जातिमा बनेको छ त्यो हल गर्नको लागि 7 वर्षकै उमेरमा स्त्री पुरुषको सम्बन्ध उचित छ। यदि हामीले यो शारीरिक संरचनालाई कपडाको बन्देज अलग गर्न सक्ने मानवीय स्तरको समुचित व्यवस्था गर्न सक्यौँ भने फेरि 14 वर्ष 21 वर्ष जुन समयमा नै गर्न सक्छौँ। फेरि यहाँ सन्तान उत्पत्तिको लागि शारीरिक परिपक्वता र फेरि जीवन गुजराको लागि व्यक्तिले गर्ने सङ्घर्षको हदसँग यसलाई तुलना गर्नुपर्ने छैन। जुन आजको सभ्यताले गर्छ, 21 वर्ष नपुगी विवाह नगरौँ भन्ने जुन सभ्यताको कानुनी दायरा छ यससँग विवाहको कुनै सम्बन्ध छैन। यो चेतन उचाइ होइन, यो मूर्खतापूर्ण रूपले हेरिएको हेराइ हो, यो बाहिरबाट व्यवस्थाको आँखाबाट हेरिएको हो। यो व्यवस्थाको आँखाबाट जीवनको उचाइ देखिँदैन। जीवनको उचाइ हासिल गर्नको लागि पहिला विवाह
को ज्ञानलाई ठिकसँग मानिसले बुझ्नुपर्नेछ र यही अनुसार भोग्नुपर्नेछ। त आजको लागि यति नै।